जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ। म त थेक्नु सकौँला। नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेक्नु सक्छु। जस्तो सुकै आरोप लगायो भने म थेक्नु सक्छु। तर नेपाली नागरिकलाई, अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रविधि नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन। र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि।